वाद र सिद्धान्तको लडाईँलाई अलिकति पछाडी सारेर हामी नेपाली जनताको मुद्दाको लडाईँमा अगाडि बढेका छौँ। यो लडाईँमा सँगै साथ दिनु होला, किनकि हामीसँग कुनै हतियार नै छैन। हाम्रो हतियार भन्नु त तपाईँले मतपत्रमा लगाउने छाप र पट्याएर बाकसमा खसाल्ने हतियार नै हो। त्योभन्दा शक्तिशाली हतियार यो दुनियाँमा अर्को बनेको पनि छैन। र हामीलाई त्यही शक्तिशाली हतियारको बलमा यो देशमा परिवर्तनको घन्टी बजाउनु छ, हामीलाई साथ दिनुहोला। आज संसद जिउँदो छ किनकि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका जिउँदा माननीयहरू हुनुहुन्छ, नेपाली जनताको आवाज उठाउने। त्यो त हामीले एउटा सङ्केत गरेका हौँ कि सम्झनुहोस्, यिनै सांसदहरू यस्तै किसिमका युवा जोसिला होनहार क्षमतावान भिजनरी संसदभरि नै घन्टी बाहक सांसदहरू भए भने तपाईँ हामीले परिकल्पना गरे जसरी मुलुक अगाडि बढ्नेछ, हामीलाई कसैले पनि रोक्ने छैन। हामीले भ्रष्टाचारका विरुद्धमा एउटा विशेष संसदीय समिति बनाऊ भनेर भन्यौँ, तर कसैले टेरेन, किनकि जम्मा हामीसँग 21 सिट छ। खुसुर खुसुर के मिल्यो मलाई थाहा छैन, कहाँ गएर अड्कियो मलाई थाहा छैन, तर हामीले त विशेष समिति मागेका हौँ, तर आजसम्म त्यसको टुङ्गो लागेको छैन। हामीले भन्यौँ संसदमा साझा सङ्कल्प गरौँ, नेपाली जनतालाई दिने गुणस्तरीय शिक्षामा सङ्कल्प गरौँ, नेपाली जनतालाई दिने स्वास्थ्य सेवामा सङ्कल्प गर्यौँ भन्यो, उनीहरूले गरेनन्। किनकि नेपाली जनताको सेवाका लागि होइन, आफ्नो सेवाका लागि यतिका वर्ष बिताएको हुनाले यसलाई उनीहरूले मानेनन्। यदि त्यो सङ्घीय संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत हुन्थ्यो भने हामी तपाईँको मुद्दा बाहेक कसैका मुद्दालाई पनि प्राथमिकता दिने थिएनौँ, हामी त्यसरी काम गर्ने थियौँ, हामीले देखाइ नै रहेका छौँ। आज 21 मात्र हुँदाखेरि संसदमा गर्जन देखिएको छ, सम्झनुहोस्, सिङ्गो संसद घन्टीमय भयो भने कस्तो हुन्छ होला। जुन इमानका साथ हामी जोडिएका थियौँ त्यही इमानको बाटोमा हामी डगमग नगरिकन बसिरहनेछौँ। तपाईँले पनि हामीलाई हृदय खोलेर साथ दिनुहोला। मलाई थाहा छ तपाईँको घरमा तपाईँको मनमा कुनै न कुनै राजनीतिक दलका लागि स्थान थियो होला, झन्डाहरू थिए होलान्, चुनाव चिन्हहरू थिए होलान्, नेताहरू पनि थिए होलान्। तपाईँले जिन्दाबाद भनेका पार्टीहरूलाई हामीले अर्को कुनै भनिरहनु पर्दैन, तपाईँको पार्टीलाई म पनि जिन्दाबाद नै भन्छु। तर तपाईँले र हामीले वर्षौँसम्म जिन्दाबादको नारा लगाइरहँदा आज विदेशमा अलपत्र परेका नाम नेपाली नागरिकहरू मलाई देश फर्काइदिए फर्काइदिए भनेर नारा लगाइरहेका छन्। मात्र त्यसलाई एकपटक फर्केर हेर्न मात्र मैले अनुरोध गरेको हुँ। हामीले परिवर्तनलाई बुझेनौँ भने, समयसँगै परिवर्तित हुन जानेनौँ भने देश यथास्थितिमा रहन्छ। देश यथास्थितिमा रहनु भनेको हामीले अहिले हुर्कदै गरेका बच्चाहरूलाई 12 कक्षा जसो तसो पास गराउनु हो, र तपाईँको पकेटको क्षमता अनुसार, तपाईँको ब्याङ्कमा भएको पैसा अनुसार, र तपाईँका आफन्त र साथीभाइले तपाईँलाई पत्याउने ऋणको क्षमताका आधारमा तपाईँले विदेश पठाउने नै हो। यदि यो देश बच्चाहरूलाई हुर्काउँदै विदेश पठाउने देश भयो भने सम्झनुहोस्, यो देश कसका लागि हुनेछ? अहिले त युवा शक्तिहरू यो देशमा छन्, सधैँभरि यस्तो परिस्थिति रहँदैन। त्यसैले हामी यो देशमा एउटा बिउ रोप्न चाहन्छौँ, सत्कर्मको एउटा बिउ रोप्न चाहन्छौँ, सुसंस्कृत राजनीतिको एउटा बिउ रोप्न चाहन्छौँ। त्यो बिउ आज रोपिएको बिउ एकै पटक फल लाग्ने अवस्थामा हुँदैन होला। गत निर्वाचनमा त्यो बिउ तपाईँले रोप्नु भएको हो, चितवनले रोपेको हो। म त्यो श्रेय चितवनलाई दिन चाहन्छु र देशभरिका सबै ठाउँले मानेका छन् चितवनले रोपेको त्यो बिउ हो। आज रोपिएको यो बिउ कुनै दिन हुर्कनेछ र फल लाग्नेछ। त्यतिखेर त्यही फलका लागि हाम्रा सन्ततिहरू विदेश जान बाध्य हुने छैनन्। रोजगारीको अवसरहरू यहीँ सृजना हुनेछ। बिरामी पर्दा धनी होस् गरिब होस् उसैले उपचार गर्न यहीँ पाउनेछ। गुणस्तरीय शिक्षा सबैका लागि हुनेछ। हामी त्यही कल्पना बोकेर यहाँ आएका छौँ। वाद र सिद्धान्तको लडाइँलाई अलिकति पछाडि सारेर हामी नेपाली जनताको मुद्दाको लडाइँमा अगाडि बढेका छौँ। यो लडाइँमा सँगै साथ दिनुहोला, किनकि हामीसँग कुनै हतियार नै छैन। हाम्रो हतियार भन्नु त तपाईँले मतपत्रमा लगाउने छाप र पट्याएर बाकसमा खसाल्ने हतियार नै हो। त्योभन्दा शक्तिशाली हतियार यो दुनियाँमा अर्को बनेको पनि छैन। हामीलाई त्यही शक्तिशाली हतियारको बलमा यो देशमा परिवर्तनको घन्टी बजाउनु छ, हामीलाई साथ दिनुहोला। अघिल्लो निर्वाचनमा कसै कसैले के हो भोट हालौँ कि नहालौँ, हालौँ कि नहालौँ भएर परिवार बाँडिएर कसैले कतै हाल्नुभयो होला, समानुपातिकमा चाहिँ एउटा हालिदिउँ न त भन्नुभयो होला, प्रत्यक्षमा उता हालिदिउँ न त भन्नु होला। यो यता र उताले मुलुकमा जुन जनमत आयो तपाईँलाई थाहै छ कि अब आउने निर्वाचनमा पनि हामी यता र उता भएर बाँडिने
यसै गरी बसिरहने यदि यस्तै हो भने मुलुक पनि यस्तै रहन्छ त्यसकारणले एक पटक तपाईले हामीलाई विश्वास गर्नुपर्ने छ हामीलाई विश्वास गर्नुस् भनेर मैले खाली कागजमा तपाईलाई हस्ताक्षर गर्नुस् भनेको होइन हामीलाई विश्वास गर्ने आधारहरू लिएर म आएको छु हामीलाई विश्वास गर्ने आधार भनेको संघीय संसदमा हाम्रा सांसदहरूले उठाएको विषयवस्तु हेर्नुहोस् त आज संसद जिउँदो छ किनकि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका जिउँदा माननीयहरू हुनुहुन्छ नेपाली जनताको आवाज उठाउने त्यो त हामीले एउटा संकेत गरेका हौ कि सम्झनुहोस् यिनै सांसदहरू यस्तै किसिमका युवा जोशीला होनहार क्षमतावान विजनरी संसदभरि नै घन्टी बाहक सांसदहरू भए भने तपाईँ हामीले परिकल्पना गरे जसरी मुलुक अगाडि बढ्नेछ हामीलाई कसैले पनि रोक्ने छैन हामीले भ्रष्टाचारका विरुद्धमा एउटा विशेष संसदीय समिति बनाऊ भनेर भन्यौँ तर कसैले टेरेन किनकि जम्मा हामीसँग 21 सिट छ खुसुर खुसुर के मिल्यो मलाई थाहा छैन कहाँ गएर अड्कियो मलाई थाहा छैन तर हामीले त विशेष समिति मागेका हौँ तर आजसम्म त्यसको टुङ्गो लागेको छैन हामीले भन्यौँ संसदमा साझा सङ्कल्प गरौँ नेपाली जनतालाई दिने गुणस्तरीय शिक्षामा सङ्कल्प गरौँ नेपाली जनतालाई दिने स्वास्थ्य सेवामा सङ्कल्प गर्यौँ भन्यो उनीहरूले गरेनन् किनकि नेपाली जनताको सेवाका लागि होइन आफ्नो सेवाका लागि यतिका वर्ष बिताएको हुनाले यसलाई उनीहरूले मानेनन् यदि त्यो संघीय संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत हुन्थ्यो भने हामी तपाईँको मुद्दा बाहेक कसैका मुद्दालाई पनि प्राथमिकता दिने थिएनौँ हामी त्यसरी काम गर्ने थियौँ हामीले देखाइ नै रहेका छौँ आज 21 मात्र हुँदाखेरि संसदमा गर्जन देखिएको छ सम्झनुहोस् सिङ्गो संसद घन्टीमय भयो भने कस्तो हुन्छ होला जुन इमानका साथ हामी जोडिएका थियौँ त्यही इमानको बाटोमा हामी डगमग नगरिकन बसिरहनेछौँ तपाईँले पनि हामीलाई हृदय खोलेर साथ दिनुहोला मलाई थाहा छ तपाईँको घरमा तपाईँको मनमा कुनै न कुनै राजनीतिक दलका लागि स्थान थियो होला झन्डाहरू थिए होलान् चुनाव चिन्हहरू थिए होलान् नेताहरू पनि थिए होलान् तपाईँले जिन्दाबाद भनेका पार्टीहरूलाई हामीले अर्को कुनै भनिरहनु पर्दैन तपाईँको पार्टीलाई म पनि जिन्दाबाद नै भन्छु तर तपाईँले र हामीले वर्षौँसम्म जिन्दाबादको नारा लगाइरहँदा आज विदेशमा अलपत्र परेका नाम नेपाली नागरिकहरू मलाई देश फर्काइदिए भनेर नारा लगाइरहेका छन् मात्र त्यसलाई एकपटक फर्केर हेर्न मात्र मैले अनुरोध गरेको हुँ हामीले परिवर्तनलाई बुझेनौँ भने समयसँगै परिवर्तित हुन जानेनौँ भने देश यथास्थितिमा रहन्छ देश यथास्थितिमा रहनु भनेको हामीले अहिले हुर्कदै गरेका बच्चाहरूलाई 12 कक्षा जसो तसो पास गराउनु हो र तपाईँको पकेटको क्षमता अनुसार तपाईँको ब्याङ्कमा भएको पैसा अनुसार र तपाईँका आफन्त र साथीभाइले तपाईँलाई पत्याउने ऋणको क्षमताका आधारमा तपाईँले विदेश पठाउने नै हो यदि यो देश बच्चाहरूलाई हुर्काउँदै विदेश पठाउने देश भयो भने सम्झनुहोस् यो देश कसका लागि हुनेछ अहिले त युवा शक्तिहरू यो देशमा छन् सधैँभरि यस्तो परिस्थिति रहँदैन त्यसैले हामी यो देशमा एउटा बिउ रोप्न चाहन्छौँ सत्कर्मको एउटा बिउ रोप्न चाहन्छौँ सुसंस्कृत राजनीतिको एउटा बिउ रोप्न चाहन्छौँ त्यो बिउ आज रोपिएको बिउ एकैपटक फल लाग्ने अवस्थामा हुँदैन होला गत निर्वाचनमा त्यो बिउ तपाईँले रोप्नु भएको हो चितवनले रोपेको हो म त्यो श्रेय चितवनलाई दिन चाहन्छु र देशभरिका सबै ठाउँले मानेका छन् चितवनले रोपेको त्यो बिउ हो आज रोपिएको यो बिउ कुनै दिन हुर्कनेछ र फल लाग्नेछ त्यतिखेर त्यही फलका लागि हाम्रा सन्ततिहरू विदेश जान बाध्य हुने छैनन् रोजगारीको अवसरहरू यहीँ सृजना हुनेछ बिरामी पर्दा धनी होस् गरिब होस् उसैले उपचार गर्न यहीँ पाउनेछ गुणस्तरीय शिक्षा सबैका लागि हुनेछ बस त्यसका लागि 84 चुनाव प्रचार नै भन्ने सम्झिनु होला त्यो अभियान छेडियो भन्नु होला मिसन 84 त अब 3 सुरु भयो भयो आजैबाट सुरु भएको छ याद गर्नुहोला मनन गर्नुहोला हस् फेरि पनि 3 क्षेत्रमा आएर यति मैले बोल्नु नै थियो यसो अलिअलि बोलेर हिँड्ने मलाई छुट थिएन यहाँ मनका कुरा मन खोलेर गर्नुपर्ने नै थियो किनकि हक लगाएको ठाउँ हो यो अलिकति कुरा तलमाथि नभएको भए त म त 3 झन्डै झन्डै उठ्नेवालै थिएँ त्यस कारणले यो ठाउँसँगको एउटा आत्मीयता भएको हुनाले मैले चितवन 3 यति कुराहरू राखेको छु मलाई विश्वास छ यिनै कुराहरूलाई निरन्तरता प्रदान गरेर हामी आउने निर्वाचनसम्ममा यो ठाउँलाई अर्को एउटा रेकर्ड राख्ने ठाउँका रूपमा विकसित गर्नेछौँ घर घरबाट घन्टी बजाउन सुरु गर्नुहोला वडा वडामा 101 सदस्यदेखि केन्द्रसम्मका होनहार भिजनरी नयाँ सोच भएका लिडरहरू तयार गरेर आगामी स्थानीय चुनावमा जहाँ जहाँ घन्टी उठ्यो त्यहाँ त्यहाँ चुनाव जित्यो भन्दै अगाडि बढ्नुपर्नेछ म यति सन्देश यहाँहरूलाई सुनाउँदै अहिले यहाँबाट बिदा हुन्छु फेरि पनि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद हाम्रो पार्टीका
पंक्तिका सबै साथीहरु जसले यो आयोजना गर्नुभयो यो मेहनत गर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय हामीलाई दिएर यो असिन पसिन हुने गर्मीमा पनि यहाँहरु उपस्थित भइदिनु भयो तपाईहरुलाई फेरि पनि हृदयदेखि धन्यवाद दिदै बिदा चाहन्छु सबको जय होस् जय घण्टी